एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। स्पोन्सर्ड बाई जगदम्बा प्रीमियम चकियाटा। रियल बर्स्ट एप्पल लाइट एन्ड रिफ्रेशिंग। बाई वाई क्विक चिकन पिज्जा सीधा चोइस। प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टील र टीएमटी छड नै प्रयोग गरौ। न्यू लुक बीबी क्रीम फॉर माय परफेक्ट लुक। एलजी स्मार्ट इन्वर्टर 2.0 रेफ्रिजरेटर। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तरकथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नेपालीहरूको जनजिब्रोमा झुन्डिएको उखान हो माल पाएर पनि चाल नपाएको भन्ने। पर्यटनको विषयमा नेपालको सम्पदाहरूको कुरा गर्दा नेपालीमा त्यही उखान चरितार्थ हुन आउँछ। प्राकृतिक छटाले भरिपूर्ण नेपालको गाउँ बेसीहरू र धार्मिक तथा पुरातात्विक महत्त्वका स्थानहरूको संरक्षणमा सरकारी चासो नपुग्दा त्यस्ता स्थानहरू जीर्ण र भग्नावशेषमा परिणत हुँदै आएका छन्। नेपालको पश्चिमी क्षेत्रमा रहेको रूपन्देही जिल्लामा भएका पर्यटकीय र ऐतिहासिक स्थानको संरक्षण गर्न कसैले चासो नदेखाउँदा खण्डहर बन्न लागेको छ, जसबाट राज्यले स्वत पाउने राजस्व गुमाइरहेको छ। आगामी वर्षदेखि सञ्चालनमा आउने भैरवा स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल भित्रने पर्यटकलाई स्वागत गर्न रूपन्देहीमा भइरहेको तयारी र खण्डहर बनेका सम्पदाको वास्तविकता देखाउँछौ आजको बिग न्युजमा। ओली सरकारले 74 सालको माघ महिनादेखि सञ्चालनमा ल्याउने उद्घोष गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल समयमै बनेमा रूपन्देहीमा पर्यटकको चाप बढ्नेछ। तर सरकारी तयारी हेर्दा अन्तर्राष्ट्रिय विमानस्थल निर्धारित समयमै बन्ने र पर्यटक नेपाल भित्रने छनक भने देख्न सकिँदैन। पर्यटन सम्बद्ध सरकारी कार्यालय कर्मचारी विहीन बन्दै गएको छ भने भएका कर्मचारीहरू पनि निकम्मा बनेका छन्। वर्षेनी नेपाल भित्रिने पर्यटकहरूको आधिकारिक डाटा समेत यस्ता कार्यालयमा पाउन गाह्रो पर्छ। रूपन्देही जस्तो पवित्र तीर्थस्थलको दर्शन भ्रमण गर्न वर्षेनी ठूलो संख्यामा पर्यटकहरू आउने गरेका छन्, तर सरकारी निकाय चिर निन्द्रामा छ। किन बिउँझदैन राज्यका निकायहरू? आर्थिक वर्ष 2073-74 को बजेट प्रस्तुत गर्दा अर्थमन्त्री विष्णु पौडेलले 2074 साल माघ महिनादेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने घोषणा गरेका थिए। अर्थमन्त्रीको घोषणा अनुसार विमानस्थल सञ्चालन भएमा आगामी वर्षको माघ महिनादेखि संसारभरिका पर्यटकहरू रूपन्देहीको भैरहवा हुँदै नेपालमा प्रवेश गर्नेछन्। नेपाल प्रवेशसँगै उनीहरूको नेपालप्रति सकारात्मक वा नकारात्मक दृष्टिकोण बन्नेछ। तर रूपन्देहीमा सरकारी निकायहरूको तयारी हेर्दा अन्तर्राष्ट्रिय पर्यटक भित्र्याउने कुनै तयारी गरेको देखिँदैन। राज्यबाट अन्तर्राष्ट्रिय पर्यटक भित्र्याउने जिम्मा पाएको पर्यटन बोर्ड करिब एक वर्षदेखि कर्मचारी विहीन अवस्थामा छ। अन्तर्राष्ट्रिय पर्यटक भित्र्याउनेदेखि नेपालमा प्रवेश गरेका पर्यटकलाई पर्यटकीय स्थलको बारेमा जानकारी गराउने जिम्मा पाएको पर्यटन बोर्डलाई भारतीय सिमानाका बेलहियाको छेउमा थन्क्याइएको छ। पर्यटकको सुरक्षा दिनुपर्ने प्रहरीले कर्मचारी विहीन पर्यटन भवनको सुरक्षा दिएर बसेका छन्। पर्यटन बोर्डको यो शून्यताबाट नै प्रष्ट हुन्छ रूपन्देहीमा पर्यटन भित्र्याउने र भित्रिएका पर्यटकलाई आवश्यक सहयोग गर्ने कुनै योजना नै छैन। रूपन्देही जिल्लामा पर्यटन सम्बन्धी सरकारी कार्यालय नभएका भने होइनन्,
तर पर्यटन प्रवर्धन गर्ने नीतिगत जिम्मेवारी नभएका कारण पर्यटन कार्यालय भैरहवाले साना तथा मझौला होटल तथा रेस्टुरेन्ट सञ्चालनको अनुमति दिने र ट्राभल एजेन्सी दर्ता गर्ने काममा मात्र सीमित भएको छ। राप्ती र लुम्बिनी अञ्चलको जिम्मा पाएको पर्यटन कार्यालयले कहिलेकाहीँ पर्यटन सम्बन्धी काम गर्ने व्यक्तित्वहरूलाई पर्यटकीय स्थल घुमाउने सम्मको काम गरे पनि दिन प्रतिदिन जीर्ण बन्दै गइरहेका त्यस्ता स्थलहरूको संरक्षण गर्न भने सकिएको छैन। पर्यटकहरूको गतिविधि बढाउनको लागि हामीले पर्यटकीय पूर्वाधार विकासमा हामीले जोड गर्छौँ। विभिन्न महत्त्वपूर्ण ऐतिहासिक धार्मिक प्राकृतिक पर्यटक स्थलहरूको मा पूर्वाधारहरू सामान्य खालको पूर्वाधार विकासहरूको काम गर्छौँ र अर्को यहाँ पर्यटक स्तरीय होटलहरूको कम्पनी रजिस्ट्रार र घरेलु तथा घरेलु कार्यालयमा दर्ता भएर आउँछ र हामीले उनीहरूले सेवा सञ्चालन गर्नलाई लाइसेन्स यहाँबाट दिने गरिन्छ। त्यसै ट्राभल एजेन्सीहरूको दर्ता भएर आइसकेपछि सेवा सञ्चालनको लाइसेन्स हामीले यहाँबाट दिन्छौँ। ट्रेकिङ एजेन्सीहरू यहाँ दर्ता छैन र यो ग्रामीण क्षेत्रमा पर्यटनहरू प्रवर्धन गर्नुको लागि होमस्टेहरूमा पूर्वाधार विकास सम्बन्धी कामहरू उहाँहरूलाई अन्यत्र लगेर देखाउने कामहरू यस्ता खाले कामहरू हामीले यहाँ पर्यटन कार्यालयबाट गर्ने गर्दछ। नेपाल प्रवेश गर्ने तथा नेपालबाट बाहिरिने पर्यटकहरूको अभिलेख राख्ने अध्यागमन कार्यालयले नेपालको राजनैतिक अस्थिरता, मधेस आन्दोलन र भूकम्प जस्ता घटनाका कारण नेपाल भित्रिने पर्यटकहरूमा कमी आएको अध्यागमन कार्यालय भैरहवाले जनाएको छ। अध्यागमन कार्यालयका निमित्त कार्यालय प्रमुख टेक प्रसाद देवकोटाका अनुसार विगत 5 वर्षमा 2015 जनवरीमा सबैभन्दा कम 205 जना पर्यटक मात्र भैरहवा नाका हुँदै नेपाल भित्रिएका थिए। नेपालको आन्तरिक समस्याका कारण पर्यटकहरूको संख्यामा कमी आएको निमित्त प्रमुख देवकोटा बताउँछन्। आन्तरिक देशको समस्या, सीमामा के अवरोधहरू, यस्तै देशमा अलिक राजनैतिक अस्थिरता अलिक बढेको अवस्था पनि हो अनि गत वर्ष भूकम्पको अवस्था पनि हो। त्यही कारणले गर्दा गत वर्षको यो अवधि र अहिलेको 16 यो अवधिको बिचमा अहिले बढेको हुनुपर्छ जस्तो हामी। रूपन्देहीमा धार्मिक तथा पुरातात्विक महत्त्व बोकेका दर्जनौ पर्यटकीय स्थलहरू भए पनि त्यसको संरक्षण र सम्वर्धन गर्नेतर्फ सरकारी चासो कम देखिएको छ। अङ्ग्रेजमाथि विजय प्राप्त गरेको जितगढी किल्लाका लागि सरकारले पठाएको बजेट समेत जिल्ला विकास समितिका कर्मचारीले गत जेठ 32 मात्र बटौली संरक्षण समितिलाई निकासा दिएको छ। सरकारले दिएको 18 लाख रकम 20-22 दिनको अवधिमा कसरी सिध्याउने र हतारमा गरिएको काम गुणस्तरीय हुन्छ भनेर कसरी पत्याउने? जेठ 32 हाम्रो चाहिँ हात पर्या हो, बजेट आयो भन्ने कुरा, त्यसपछि हामी लगातार जिल्ला विकासमा गएर त्यो गऱ्यौँ, सम्झौता गऱ्यौँ। हुन त यो ज्यादै सर्ट समय हो, सर्ट सानो समयमा दिन नहुने समय भए पनि हामीले आफ्नो इज्जतको लागि र हामीले जहाँसम्म लाग्छ हामी चाहिँ 15 गतेसम्म थियो 22 गतेसम्मको माग गरेका छौँ दिएछ र धेरै 85% 90% कामहरू हाम्रो करिब करिब सिद्धिन्छ र टाइल बिछाउने कामलाई चाहिँ त्यहाँभित्र सामान सामान ल्याउनु, ट्याक्टर ल्याउनु अलिकति ढिलो हुने हो। जितगढी किल्ला त एउटा उदाहरण मात्र हो, रूपन्देहीका कैयौँ यस्ता ठाउँहरू सरकारी संरक्षण पर्खेर बसेको वर्षौँ बितिसकेको छ। पर्यटन नै नेपाली अर्थतन्त्रको मूल आधार हो भनेर भाषण गर्नेहरू रूपन्देहीको पर्यटकीय स्थलहरू दिन प्रतिदिन भग्नावशेष हुँदै जाँदा किन बोल्दैनन्? आम नागरिक सरकारी निकायको जवाफको पर्खाइमा रहेका छन्। रूपन्देही जिल्लामा धार्मिक र पुरातात्विक महत्त्व बोकेका दर्जनौ पर्यटकीय स्थल रहे पनि सरकारी उदासीनताका कारण ओझेलमा परेका छन्। सरकारले आगामी वर्षदेखि अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने घोषणा गरेको छ। घोषणासँगै साँच्चीकै सञ्चालनमा आउने हो भने विश्वभरका पर्यटकहरू रूपन्देही हुँदै नेपालभित्र नै ती पर्यटकहरूलाई स्वागत गर्नका लागि रूपन्देहीमा अहिलेसम्म कुनै तयारी भएको छैन। साँच्चीकै विमानस्थल सञ्चालनमा आउने हो र विश्वभरका पर्यटकहरू नेपालभित्र नै हो भने अहिलेदेखि नै ती पर्यटकहरूलाई स्वागत गर्नका लागि तयारी गर्नु आवश्यक छ। एबिसी रिपोर्टर इन्दिरा खनाल, बुटवाल। संसददेखि सडकसम्म लाग्ने गरेको पपुलर नारा हो आर्थिक समृद्धिको। पर्यटन नै नेपाली अर्थतन्त्रको मूल आधार हो भन्ने भाषण सुन्दा सुन्दा जनता आजित भइसकेका छन्। तर रूपन्देहीको पर्यटकीय स्थलहरू दिन प्रतिदिन भग्नावशेषमा परिणत हुँदैछन्। नेताहरूको भनाई र गराईमा तालमेल नमिल्दा हाम्रा सम्पदाहरू कोल्याप्स हुँदैछन्।
हामीले भगवान गौतम बुद्धको जन्मस्थलको त संरक्षण गर्न सकेका छैनौँ भने अन्यत्रको हालत कस्तो होला देखाउनेछौँ एकैछिनको ब्रेकपछि। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेक पछि पुनः स्वागत छ तपाईँ अपरेसन बिग न्यूजमा हुनुहुन्छ र आज हामी नेपाल आउने पर्यटकलाई स्वागत गर्न रूपन्देहीमा भइरहेको तयारी र खण्डहर बनेका सम्पदाको वास्तविकतामा केन्द्रित छौँ। 74 साल माघ महिनादेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल प्रवेश गर्ने विश्व समुदायलाई स्वागत गर्न सरकारले तयारी नगर्नुले विमानस्थलको भविष्यमाथि प्रश्न उठेको छ। रूपन्देहीमा अङ्ग्रेज फौजलाई परास्त गरेको जितगढी किल्ला, नुवाकोट, फुलबारी, वन वाटिका, हिल पार्क लगायतका स्थान पर्यटकीय महत्वका केन्द्रहरू हुन्। तर ती पुरातात्विक महत्वका सम्पदाको उपयोग गर्न नजान्दा राज्यले स्वत पाउने राजस्व मात्रै होइन लुम्बिनीको साख समेत गुमाइरहेको छ। रूपन्देही जिल्लामा धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्व बोकेका अनगिन्ती पर्यटकीय स्थलहरू छन्। ती महत्व बोकेका स्थलहरूको उचित संरक्षण र सम्वर्धन हुन नसक्दा ओझेलमा परेका छन्। पर्यटकीय हिसाबले थुप्रै सम्भावना भएको रूपन्देही जिल्लामा सरकारी नजर नपरेका कारण पर्यटकीय स्थल दिन प्रतिदिन ओझेलमा पर्दै गएको छ। रूपन्देहीका यस्ता पर्यटकीय स्थलको समुदायबाट बनेको समितिहरूले संरक्षण गरिरहेको भए पनि सरकारी लगानी भने त्यस्ता सम्पदाहरूमा शून्य प्राय देखिएको छ। नेपाली इतिहासमा विजयको गाथा बोकेको नुवाकोट दरबार भग्नावशेषमा परिणत हुँदा पनि राज्यले देखेको छैन। कर्णेल उजिर सिमले कमाण्ड गरेको नुवाकोट दरबारबाट गएको नेपाली फौजले भुटवलको जितगढी पुगेर अङ्ग्रेज सेनालाई लखेटेको थियो। तर अङ्ग्रेजलाई लखेट्न सफल नुवाकोट दरबारको खण्डहरले राज्यलाई गिज्याइरहेको छ। यतिसम्म कि दरबारसम्म पुग्ने सड़क बनाउन समेत सरकारले चासो दिएको छैन। 22-24 राज्यको पालामा शक्तिशाली राजाको रूपमा चिनिने मणिमुकुन्द सेनको नाममा बुटवलको जितगढीको नजिकै आकर्षक उद्यान निर्माण गरिएको छ। तर उद्यानभित्रै रहेको मुकुन्द सेनको दरबार अस्तित्वको संरक्षणमा छ। उद्यान संरक्षण समितिले पछिल्लो समय मणिमुकुन्द सेन उद्यान र नुवाकोट दरबारको ऐतिहासिक महत्व बचाउन केही कार्यक्रम ल्याए पनि सरकारी निकायले ठोस कदम चाल्न नसकेको स्थानीय अगुवाहरूको गुनासो छ। उद्यान संरक्षण समितिका सचिव महेन्द्र लिगल मणिमुकुन्द सेन उद्यानलाई पर्यटकहरूको आकर्षणको केन्द्र बनाउन आफूहरू लागि परेको बताउँछन्। नुवाकोट भयो, यहाँका चाहिँ झरनाहरू हामीसँग प्रशासन जसलाई व्यवस्थापन गर्न सकियो भने जस्तै दबावको झरना, हाम्रो चाहिँ शस्त्रधाराको झरनादेखि लिएर यहाँको बजार व्यवस्थापनलाई राम्रोसँग व्यवस्थापन अहिले हुँदैछ, मोटर नगरपालिकाले गर्दैछ, सँगसँगै हामी पनि उहाँहरूसँग सहकार्य गर्दैछौँ। त्यसले गर्दा यो मणिमुकुन्द सेन पार्कभित्र पनि हामीले पर्यटकलाई आकर्षण गर्ने विभिन्न किसिमका कार्यक्रमहरू लन्च गर्दैछौँ। त्यो अन्तर्गत हामीले एनिमल कर्नलको शिलान्यास गरिसकेका छौँ भने यहाँ थप चाहिँ हामीले यहाँभित्र यो राष्ट्रपति तुर्य सामुदायिकसँग समन्वय गरेर थप अर्को कार्यक्रम पनि हामीले पर्यटकलाई आकर्षण गर्ने टिम वर्कका साथ हामी अगाडि गर्दैछौँ। बुटवलको अर्को पर्यटकीय स्थल हो हिल पार्क। हिल पार्कमा सरकारी लगानीको शून्यता त छ नै, स्थानीय समितिको समेत ठोस पहल कदमी नहुँदा हिल पार्क खाली प्रेमी प्रेमिकाहरू घुम्न जाने डेटिङ स्पट मात्रै बनेको छ। संरक्षण गर्न सके चुरे पहाड समेत जोडिएको हिल पार्कलाई आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बनाउन सकिन्छ। रूपन्देहीको उदाहरणीय अर्को पर्यटकीय स्थल हो तिलोत्तमा नगरपालिका भित्र रहेको वन वाटिका। वन वाटिका घुम्न जाने पर्यटकहरूले त्यहाँको सुन्दरता मात्र अवलोकन गर्दैनन्, रूपन्देहीमा रहेका राजनीतिक दलको विकास प्रतिको एकतालाई समेत सकारात्मक पाउने गर्छन्। एमालेको पुष्पलाल पार्क, कंग्रेसको बीपी वाटिका, माओवादीको शहीद पार्क र जनजातिको लखन वाटिका पार्क निर्माणमा दलहरूको एकतालाई झल्काएको छ।
आगामी वर्ष व्यू टावर सहित पार्कलाई थप व्यवस्थित बनाउने तयारी भइरहेको शंकरनगर वन विहार तथा अनुसन्धान केन्द्रका सचिव खिमलाल पाण्डे बताउँछन्। हामीले रेल चाहिँ कति चलाउने करिबन 2 किलोमिटरको चाहिँ हामीले यो स्पेस लिएर रेल चलाउने भनेर हामीले चाहिँ जयपुर जनकपुरबाट चाहिँ हामीले एकजना विशेषज्ञ लिएर आएर इन्जिनियर लिएर आएर यहाँ चाहिँ हामीले यो चाहिँ इन्जिनियरिङ पनि गरिसकेको स्थिति हो र चाहिँ यसमा चाहिँ अलिकति चाहिँ यो हामीले यो राज्यको र यो हाम्रो वनकोसित अलिकति चाहिँ नमिल्ने हुँदाखेरिमा यसलाई चाहिँ हामी अगाडि प्रक्रियागत अगाडि बढाउँदैछौँ। हामीले रूपन्देहीसँग जोडिएका र आसपासका धार्मिक तथा पुरातात्विक महत्त्वको गौतम बुद्धको जन्मस्थल लुम्बिनी, बुद्धको माओली गाउँ देवदह, रामग्राम, पाकरी वृक्ष, कपिलवस्तुको तिलौरा कोट जस्ता ऐतिहासिक क्षेत्रहरूका कारण पनि रूपन्देही संसारभरिका मानिसहरूका लागि आकर्षणको केन्द्र बन्नुपर्ने तर राज्यका निकायले ध्यान नदिँदा आफ्नै परिचय गुमाउने अवस्थामा रूपन्देही पुगेको छ। एबीसी रिपोर्टर इन्दिरा खनाल बुटवाल। नेकपा एमालेको पुष्पलाल पार्क, नेपाली कंग्रेसको बीपी बाटिका र माओवादीको शहीद पार्क सँगै जनजातिको लखन बाटिका पार्क बनाएर रूपन्देहीमा राजनैतिक दलहरूले जनताको भोट माग्ने काम मात्रै गरेका छन्। तर ऐतिहासिक महत्त्वका धरोहरहरूको संरक्षणमा पटक्कै ध्यान दिएका छैनन्। न त स्थानीय तहबाट बन्ने समितिहरूले नै सम्पदाको संरक्षण गरेका छन्, न त राज्य स्तरबाटै। सबैले त्रिनेत्र मात्रै लगाउँदा रूपन्देही सम्पन्न भएर पनि कमजोर बनिरहेको छ। यही बीचमा निजी क्षेत्र भने होटल व्यवसायमा लगानी गर्न आँखा चिम्लिएर लागेका छन्। अब रूपन्देहीमा 5 तारेदेखि अन्तर्राष्ट्रिय सुविधा सम्पन्न रिजोर्टहरू बन्ने भएका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। एबीसी न्यूज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी नेपाल आउने पर्यटकलाई स्वागत गर्न रूपन्देहीमा भइरहेको तयारी र होटल व्यवसायमा भएको लगानीका विषयमा केन्द्रित छौँ। सरकारको बजेट मन्तव्यलाई आधार मान्दै रूपन्देही क्षेत्रका होटल व्यवसायीहरू निकै उत्साहित भएका छन्, जसको पछिल्लो उदाहरण हो रूपन्देही क्षेत्रमा होटल व्यवसायमा भएको अरबौँको लगानी, जहाँ स्थानीयदेखि अन्तर्राष्ट्रिय लगानीकर्ताहरू समेत आकर्षित भएका छन्। हाल रूपन्देही क्षेत्रमा नयाँ तथा पुराना गरी दर्जनौ होटलहरू सेवा विस्तार गर्न लागि परेका छन्। होटल व्यवसायमा भएको लगानी र व्यवसायमा देखिएको उत्साह देखाउँछौ। अब अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषणबाट 2074 माघबाट अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने घोषणा गरेसँगै रूपन्देही जिल्लामा नयाँ होटलहरू खोल्ने र भएका होटलहरूको स्तर उन्नति गर्ने कामले तीव्रता पाएको छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणपछि विश्वभरिका पर्यटकको चाप रूपन्देही हुँदै नेपाल भित्रिने अपेक्षा सहित रूपन्देहीमा होटलमा लगानी बढेको हो। सरकारले आर्थिक वर्ष 2073-74 बजेटमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण परियोजनार्थ 7 अर्ब बजेट विनियोजन गर्दै आगामी वर्षको माघदेखि विमानस्थल सञ्चालन गर्ने घोषणा गरेको छ। रूपन्देहीको भैरहवा क्षेत्रमा मात्रै होटल क्षेत्रमा करिब 7 अर्ब रुपियाँ लगानी हुने भएको छ। भैरहवामा नै 1 अर्ब 40 करोड रुपियाँ लगानीमा 5 तारे होटल पवन प्यालेस खुल्ने तयारीमा छ। उक्त प्यालेसले सन् 2017 अक्टोबरबाट सेवा सुरु गर्ने गरी काम भइरहेको बताइएको छ। त्यस्तै हङकङको बहुराष्ट्रिय कम्पनी सिल्भर हेरिटेजले 3 अर्ब लगानी गर्दै कोटी हवामा लग्जरी रिसोर्ट सञ्चालनमा ल्याउने भएको छ भने 70 करोड रुपियाँको लागतमा बेल्हियामा निर्माण गरिएको नान्स होटल आगामी अक्टोबरदेखि सञ्चालनमा आउने सञ्चालकहरूले दावी गरेका छन्। भैरहवामा सञ्चालित होटल बोधी रेडसनले पनि सुविधा थप्दै 64 नयाँ कोठा निर्माण गरिरहेको जनाएको छ। त्यसै गरी हस्पिटालिटी क्षेत्रमा नयाँ समूहका रूपमा आएको पौवा ग्रुपले पनि भैरहवाबाटै 15 करोडको लगानीमा रिसोर्ट सञ्चालनमा ल्याउने घोषणा गरेको छ। सिद्धार्थनगर नगरपालिकाको चिल्ड्रेन पार्कमा धमाधम रिसोर्ट र चिल्ड्रेन पार्कको काम भइरहेको पौवा ग्रुपले जनाएको छ।
रूपन्देही को अर्क व्यापारिक केन्द्र बुटवल में स्तरीय होटल खोलने क्रम जारी छ। बुटवल क्षेत्र में पछिल्लो पटक 1.5 अर्ब रुपया भन्दा बढी को लगानी होटल क्षेत्र में थपिएको व्यवसायले अनुमान गरेका छन्। व्यवसायले बुटवल भैरहवा र लुम्बिनी क्षेत्र में 1-2 करोड़ देखि 10-15 करोड़ लगानी का मध्यम खालका 2 दर्जन होटल खोलिसकेका छन्। बुटवल को बस पार्क में व्यवसायी गोपाल पाण्डेले 15 करोड़ रुपया में डार्सिस होटल संचालन में ल्याएका छन्। बुटवलदेखि 15 किलोमीटर उत्तर पश्चिम पाल्पाको दोभान 7 नुवाकोटमा हिलसाइड भिलेज रिसोर्ट निर्माण सुरु गरिएको छ। 1 करोड़ देखि 2 करोड़ रुपियाँसम्म लगानी गरेर 1 दर्जन होटल खुलेको र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई स्वागत गर्न होटलहरूको स्तर उन्नति भइरहेको होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ रूपन्देहीले जनाएको छ। होटल व्यवसायलाई हामीले सर्वप्रथम स्तर वृद्धि गर्ने क्वालिटी अनि त्यसपछि त्यस अनुसार चाहिँ दक्ष कर्मचारीहरूको लागि नियुक्ति गर्ने होटलका विभिन्न किसिमका किचनहरूदेखि लिएर होटलका विभिन्न किसिमका स्तरहरूको हामीले अवलोकन गर्छौँ, अनुगमन गर्छौँ र हामीले ती पर्यटकहरूलाई भित्राउनको लागि व्यापक रूपमा बुटवलमा साँच्चै रूपन्देही जिल्ला सुरक्षित छ, हरेक क्षेत्रले अब पर्यटकहरूलाई बस्नको लागि सुरक्षित ठाउँको गन्तव्यको रूपमा सुरक्षित छ भनेर अभियानको रूपमा हामी प्रचार प्रसार गर्छौँ र यस क्षेत्रमा रहेका ऐतिहासिक धार्मिक पुरातात्विक महत्त्व बोकेका पर्यटक क्षेत्रको पनि हामीले व्यापक रूपमा प्रचार प्रसार गर्छौँ। हस्पिटालिटी व्यवसायमा प्रसिद्ध सिद्धार्थ ग्रुप अफ हस्पिटालिटीका सञ्चालक महेन्द्र नेउपानेले पनि आफूहरू विश्वभरिका पर्यटकहरूलाई स्वागत गर्न सक्ने गरी तयारीमा लागेको बताएका छन्। विभिन्न देशबाट आउने जो टुरिस्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो कल्चर हाम्रो फुडहरू फुडले नै हाम्रो कल्चरलाई चाहिँ इन्कित गरिराखेको हुन्छ। त्यो ठाउँको फुड कस्तो र त्यो ठाउँको कल्चर भन्ने कुराहरू विशेष गरेर त्यो कुरा हेर्नलाई हाम्रो देशमा आउनु भएको हुन्छ। उहाँहरूलाई चाहिँ हामीले विशेष गरी नेपाली खानाहरू र हाम्रो एउटा कटेज सिद्धार्थ कटेज नामै पनि कटेज भन्ने बित्तिकै एउटा सानो छाप्रो भन्ने बुझिन्छ र त्यसबाट हामीले नेपाली शब्दलाई इन्क्रिज गरेका छौँ भने फुडहरू पनि नेपाली फुडहरू जस्तो सिद्धार्थ सलाद भयो त्यस्तै गरेर अब हाम्रो चाहिँ लेकाली भयो 33 भयो यस्तो आइटमहरू जुन नेपाली परिकारहरू जस्तो गुन्द्रुक साँधेको भयो सिन्कीको झोल तामाको झोल ज्वानोको झोल यस्तो झोलहरूलाई हामीले बजारमा ल्याएर मार्केटिङ गरिराखेका छौँ। त्यो चिजहरू जस्तो इन्डियन सुपहरू चाइनिज सुपहरू मात्रै नभएर नेपाली फुडहरूलाई चाहिँ हामीले विशेष रूपमा परिचय गराउने कोसिस गरिराखेका छौँ। बुटवलमा रहेको होटल एरा क्लब डेनेभो एसियन पार्टी प्यालेस लगायतले धमाधम स्तर उन्नति गर्दै गरेको जनाएका छन्। उता रूपन्देहीको मणिग्राममा रहेको होटल ड्रिमल्यान्डले पनि आफ्नो सुविधालाई दोब्बर बनाउन सुरु गरेको जनाएको छ। नेपालमा पहिलो प्रवेश गर्ने पर्यटकहरूलाई बुटवलको धार्मिक तथा पुरातात्विक महत्त्वका स्थलहरू अवलोकन सँगै सुविधा सम्पन्न बास उपलब्ध गराउन बुटवल सक्षम रहेको ड्रिमल्यान्डका सञ्चालक गोपाल राणाको भनाइ छ। अब यो बुटवलदेखि बेलैयासम्मको 6 लेन रोड सम्पन्न हुँदा र यो अहिले देवदहदेखि तपाईँको बेथरीसम्मको यो बुद्ध सर्किट पनि चाहिँ यसको मोटामोटी 74-75 यो सम्पन्न हुन्छ र अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 74 सम्पन्न हुँदा चाहिँ हामीले यस क्षेत्रमा लागेका पर्यटन व्यवसायहरू जो हामी अहिले हामी अगाडि बढिरहेका छौँ र हामीले त्यसको पूर्वाधार तयार गर्नको लागि मैले पनि आजको अवस्थाभन्दा त्यसको दोब्बर चाहिँ मैले रुमहरू एक्सटेन्सन गर्दैछु र पर्यटकलाई चाहिँ भित्राउनलाई अरू पनि यस क्षेत्रमा लागि नसकेका र अब सम्भावना देखेर अन्य चाहिँ व्यवसाय पनि फेरि पनि यसमा पर्यटनमै आउँदैछन् त उहाँहरूले पनि यसको तयारीका साथ धेरै होटलहरू बन्दैछन् भन्ने मैले जानकारी प्राप्त छ। विमानस्थलसँगै बुटवलमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र समेत बन्दैछ। सम्मेलन केन्द्रले पनि बुटवल क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चाप बढ्ने निश्चित भएको छ। पर्यटकहरूको पहिलो नेपाल प्रवेशलाई रूपन्देहीका पर्यटन व्यवसायीहरूले कतिसम्म सन्तुष्ट गराउन सक्ला त्यो भने हेर्न बाँकी नै छ। त्यस विषयमा अहिलेदेखि नै रूपन्देहीका पर्यटन व्यवसायीहरू संवेदनशील बन्न जरुरी छ। सरकारले बजेट प्रस्तुत गर्दा आगामी वर्षको माघ महिनादेखि अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने घोषणा गरेको छ।
सरकारी घोषणासँगै रूपन्देहीमा धमाधम होटलहरू खुल्ने क्रम पनि सुरु भएको छ। सरकारी घोषणासँगै अहिलेसम्ममा रूपन्देहीमा 7 अर्बभन्दा बढी रकम हस्पिटालिटी बिजनेसमा लगाइएको होटल व्यवसायीहरूले जनाएका छन्। होटल व्यवसायीहरू जुन ढङ्गबाट रूपन्देहीमा खुल्ने क्रम अगाडि बढाइरहेका छन् त्यसै अनुसार अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने पर्यटकहरूलाई स्वागत गर्नको लागि कसरी उनीहरू सक्षम हुन्छन् त्यो भने हेर्न बाँकी छ। रूपन्देहीमा प्रवेश गर्ने संसारभरिका जनसमुदायलाई रूपन्देहीले गर्ने स्वागतले नेपालको वास्तविक अवस्था उजागर गर्न सक्नेछ। त्यसैले अन्तर्राष्ट्रिय क्षेत्रबाट नेपाल प्रवेश गर्ने ती सम्पूर्ण अन्तर्राष्ट्रिय जगतका जनसमुदायलाई स्वागत गर्नको लागि हस्पिटालिटी क्षेत्रमा लगानी गरेका होटल व्यवसायीहरूले अहिलेदेखि नै पूर्ण तयारीका साथ अगाडि बढ्न आवश्यक छ। एबिसी रिपोर्टर शरण कर्माचार्य, बुटवल। दर्शकहरू, व्यवसायहरू सरकारको भनाइमा विश्वास गर्दै होटल क्षेत्रमा लगानी गर्न तछाड मछाड गर्दै लागि परेका छन्। तर सरकारी तयारी हेर्ने हो भने 2074 सालमै अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भई सञ्चालनमा आउनेमा संशय उत्पन्न हुन्छ। सरकारी निकाय मौन बस्नु र अन्य पूर्वाधार निर्माणमा ध्यान नदिँदा विमानस्थल 74 माघभित्रै बन्छ भन्नेमा शङ्का उब्जिएको हो। विमानस्थल त ढिलो चाँडो बन्ला, तर हामीसँग भएका ऐतिहासिक सम्पदाहरूको संरक्षण नगर्ने हो भने पर्यटकहरू घुम्ने ठाउँ नै नहुन सक्छ। भगवान गौतम बुद्धको जन्मस्थलको रूपमा मात्रै रूपन्देहीले स्वत कमाउने दिनको अन्त्य हुन सक्छ। तसर्थ चिर निद्रामा सुतेको राज्य बिउजिएमा रूपन्देहीमा भएका थुप्रै सम्पदाहरू तङ्गिनेछन्, जसले निजी क्षेत्रको लगानी सुरक्षित बनाउँदै आर्थिक समृद्धिको ढोका खोल्नेछ। अपरेसन आजलाई यही सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। स्पोन्सर्ड बाई जगदम्बा प्रिमियम चकी आटा, रियल बर्स्ट एप्पल, लाइट एन्ड रिफ्रेशिङ, बाई वाई क्विक चिकन पिज्जा, सिधा चोइस, प्राइम ब्लेकबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड नै प्रयोग गरौ। New look BB cream for my perfect look. LG smart inverter 2.0 refrigerator. Taste the feeling. एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्युज नेपाल डाउनलोड युर फोन।